हेलो साथीहरू, सन्चै हुनुहुन्छ? अनि हजुरहरू चाहिँ अपरेसन गरेको कति समयदेखि काम गर्न सुरु गर्नुभयो नि? कति समय आराम गर्नुभयो? मैले चाहिँ अपरेसन गरेको 2 महिनासम्म आराम गरेँ। त्यस पछाडि अब घरको सबै कामहरू, 2टा नानी, घर, यताउति करेसाबारी सबै सम्हालिरहेको छु। आज चाहिँ मैले राजमाको दाल थियो र पिस्न लागेको। यो राजमाको दाल मैले पिस्न नजानेको हो कि यो जातोले नपिसेको हो कि यो के हो, मैले त केही बुझ्नै सकिनँ। पिसिएन। यही बेला मेरो नानी उठेर नानी बोकी बोकी पिसिरहेको छु। घाम यस्तो छ, झापाको गर्मी। तपाईँहरूकोमा के छ, कस्तो छ? तपाईँहरू कतिको आराम गर्दै हुनुहुन्छ? यो जातो पिस्न मिल्छ कि मिल्दैन मलाई त थाहा पनि छैन। डराउँदै पिसेको, घाउ त राम्रोसँग निको भएको छैन। हस्, धन्यवाद।